नमस्ते सबैजनालाई र मेरो नाम रञ्जिता पौडेल भण्डारी हो। मेरो पार्लर चाहिँ हिजाल चोकमा छ, रञ्जिता ब्युटी होम। मैले चाहिँ 10 वर्षदेखि यो काम क्रिमको बारेमा चाहिँ अध्ययन गर्दै आएको छु र 10 वर्षै भयो। उनीहरूको फेसमा पोतो आएको छ भने उहाँले पनि व्हाइटिङ ब्राइटिङकै डे क्रिम लाउनुपर्छ र व्हाइटिङ ब्राइटिङको डे क्रिम लगाइसकेपछि हजुरहरूको पोतो गइसकेपछि मलाई तपाईँले आफ्नो एज अनुसार बहिनीहरूको धेरै नै पिम्पलहरू आत्तिनु भएको छ र जुन पाइदै सन्क्रिममा झन् पिम्पल आउने, एलर्जी हुने, रातो दागहरू आउँछ नि, उहाँले चाहिँ जहिले पनि SPF 30 जेल युज गर्नुपर्छ। नमस्ते अनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो क्लिपमा। आज भने म विशेष जानकारी लिएर आएको छु तपाईँकै फेस, स्किन अनि कपालमा भएका विभिन्न समस्याको समाधानका लागि के कस्ता प्रोडक्टहरू प्रयोग गर्ने, कुन कुन उमेर समूहकाले कस्तो कस्तो खाले प्रोडक्ट प्रयोग गर्ने भन्ने जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो सामग्री तयार पार्न हामी भरतपुरको रिजाल चोकमा रहेको रञ्जिता ब्युटी होममा पुगेका थियौँ। रञ्जिता ब्युटी होमको ओनर रञ्जिता पौडेल दिदी, उहाँ आफै पनि ब्युटिसियन हुनुहुन्छ, उहाँले दिएको यो जानकारीको भिडियो क्लिप। नमस्कार दिदी, तपाईँलाई स्वागत छ हाम्रो च्यानल इन्फो क्लिपमा। अनि तपाईँलाई धेरै धेरै धन्यवाद पनि कि तपाईँको आफ्नो ब्युटी प्रोडक्टहरूको बारेमा र ब्युटी सोल्युसनको बारेमा जानकारी दिनुको लागि आजको भिडियो सुरु गरौँ दिदीको परिचयबाट। नमस्ते सबैजनालाई र मेरो नाम रञ्जिता पौडेल भण्डारी हो। मेरो पार्लर चाहिँ हिजाल चोकमा छ, रञ्जिता ब्युटी होम। मैले चाहिँ 10 वर्षदेखि यो काम क्रिमको बारेमा चाहिँ अध्ययन गर्दै आएको छु र 10 वर्षै भयो लोटस प्रोफेसर क्रिम लाउनु लागेको मैले पनि। र भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनभने मेरो टिकटक हेरेर र मेरो प्रोडक्टको बारेमा जानकारीको लागि मेरो भाइले सानो मौका दिनुभयो र धेरै दिदी बहिनीले मलाई भनिराख्नु भएको छ कि दिदी युट्युब च्यानल पनि खोल्नु भन्नुभयो र सबै क्रिमको जानकारी दिन पाइरहेको थिइनँ। आज चाहिँ मेरो भाइको युट्युबमा गएर मैले भनेको क्रिमहरूकोलाई लिङ्क हेरेर तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले हरेक पार्लर हरेक पसलमा पनि हाम्रो लोटस क्रिमहरू पाइन्छ, हजुरले त्यहाँ गएर किन्न सक्नुहुन्छ। र मैले चाहिँ मेन के भन्न चाहन्छु भने लोटस क्रिम भनेको हाम्रो इन्डियन प्रोडक्ट हो, हाम्रो नेपालीको स्किनसँग धेरै नै म्याच गर्छ र हामीले लगाउने पनि उमेर अनुसार फरक फरक टाइपमा लोटस क्रिम दिइरहेको छ, त्यही अनुसार हामीले लगाउन जानुपर्छ। मैले आज चाहिँ मैले बेच्ने क्रिमहरूको बारेमा सानो जानकारी दिन लगाएको छु, सक्दो सेयर पनि गरिदिनु होला, सबैजनाले हेरिदिनु पनि होला। जुन दिदी बहिनीहरूले चाहिँ मलाई कसरी युज गर्ने र कति एजदेखि कति एजसम्म क्रिम कसरी युज गर्ने भनेर धेरै बहिनीहरूले दिदीहरूको क्वेसन थियो। आज चाहिँ मैले कति उमेरदेखि कति उमेरसम्म लगाउने, कुन क्रिम कति एजसम्म लगाउन मिल्छ र कस्तो सिङ्गल लगाउने भनेको बारेमा जानकारी दिन्छु भाइको यो युट्युब च्यानलबाट र सबैले हेरिदिनु होला। आज मैले मेन लोटस क्रिम देखाउन लागेको छु। यो व्हाइटिङ ब्राइटनिङमा SPF 25 PA++ भएको क्रिम हो। यो अलसिन टाइप रहेको छ तर धेरै नै पिम्पल आएको अनि फेस ओइली भएको दिदी मैले युज गर्न मिल्दैन, जेल क्रिम आएको हुन्छ। र जुन बहिनीहरू 16 वर्षदेखि 20 वर्षभित्रको बहिनीहरू चाहिँ यो व्हाइटिङ ब्राइटनिङको डे क्रिम युज गर्न सक्नुहुन्छ र जुन दिदी बहिनीहरूको फेसमा पोतो आएको छ भने उहाँले पनि व्हाइटिङ ब्राइटनिङकै डे क्रिम लाउनुपर्छ र व्हाइटिङ ब्राइटनिङको डे क्रिम लगाइसकेपछि हजुरहरूको पोतो गइसकेपछि बल्ल तपाईँले आफ्नो एज अनुसार क्रिम लाउनुपर्छ। र त्यस्तै गरी अर्को छ तपाईँलाई 22 वर्षदेखि 30 वर्षभित्र लाउने क्रिम चाहिँ हामीले जापानी साकुरामा दिन्छौँ। यो चाहिँ जुन बहिनीहरूको फेस ब्राइट छैन, ग्लो छैन, साइनिङ छैन, उमेरभन्दा फेसलाई अलिकति डल देखाएको छ भने हजुरहरूले डर्मेस्पा लोटसको जापानी साकुरा युज गर्न सक्नुहुन्छ। र 30 वर्षदेखि माथिको दिदी बहिनीहरूले चाहिँ लोटसको एन्टिएजिङ क्रिम लगाउनुपर्छ। 30 वर्षदेखि 40 वर्षभित्रको दिदी बहिनीहरूले चाहिँ यो स्किन केयरको लागि मेन ध्यान दिनुपर्ने, 30 वर्षदेखि माथि हाम्रो चाहिँ रिङ्कल पर्छ, उहाँहरूले चाहिँ एन्टिएजिङको क्रिमको सेट लगाउनुपर्छ। यो हरियोको सेटमा लोटस प्रोफेसनलको हरियो सेट चाहिँ हामीले 30 वर्षदेखि 40 वर्षभित्र लगाउने क्रिम हो, सबै ध्यान दिएर हेर्नु होला है। त्यसपछि अर्को छ तपाईँको ब्राजिलमा छ, एन्टिएजिङ ब्राजिलमा छ। मेन हाम्रो 40 वर्ष पुरा भएपछि माथिको दिदीहरूको लागि चाहिँ हाम्रो बेस्ट प्रोडक्ट लोटसको भनेको डर्मास्पा ब्राजिल एन्टिएजिङ क्रिम हो। यसले तपाईँहरूको फेसमा भएको पुरै रिङ्गल हटाउन धेरै नै मद्दत गर्छ। 40 वर्षदेखि माथिको दिदी बहिनीहरूले चाहिँ लोटसको डर्मास्पा ब्राजिलमा युज गर्नुपर्छ। र जुन दिदी बहिनीहरू
धेरै नै पोतोले आत्तिनु भएको छ, कहीँ कालो कहीँ गोरो भएर एकनास्क नभएर आत्तिनु भएको छ नि, उहाँले चाहिँ एन्टी ब्लिमिसको क्रिम कम्ती नै 6 महिना युज गर्नुपर्छ, बल्ल उहाँ हजुरहरूको चाहिँ रिजल्ट आउँछ। धेरै राम्रो छ यसको प्रडक्ट, मैले धेरै नै फिडब्याक राम्रो आएको भरै मैले आज फाबु भाइहरूको च्यानलबाट पनि मैले भनिरहेको छु र टिकटक पनि मैले बारम्बार दिइरहेको छु। तपाईँले एन्टी एजिङको क्रिम लगाए पनि नाइटमा यदि तपाईँहरूको पोतो छ भने तपाईँले एन्टी ब्लिमिस क्रिम लाउनुपर्छ। र जुन बहिनीहरूको फेस एकदम डल छ, व्हाइटिङ ब्राइटिङ बनाउनु मन लाग्छ भने मैले धेरै म्याक्सिमम् बेच्ने भनेको अल नेपालमा बेच्ने भनेको व्हाइटिङ ब्राइटिङ सिरम हो यो। यसले तपाईँको फेसलाई गोरो बनाउन ब्राइट बनाउन धेरै मद्दत गर्छ, धेरै राम्रो छ, तपाईँले युज गर्न सक्नुहुन्छ यो पनि। र जुन दिदी बहिनीको सानै उमेरबाट 20 वर्षदेखि माथि नै तपाईँहरूको आँखामा रिङ्कल परेको छ र 30 वर्षदेखि माथिको दिदी बहिनीहरूको नि रिङ्कल परेको छ, त्यसो छ भने हजुरहरूले चाहिँ एन्टी एजिङको सिरम जहाँ रिङ्कल छ त्यहाँ मात्रै लगाउन सक्नुहुन्छ। तपाईँले रिङ्कलको ठाउँ लगाएर 10 मिनट मसाज गरेर त्यो माथि तपाईँले मोइस्चर क्रिम लगाइदिनु भयो भने तपाईँको 100% तपाईँको रिङ्कल कम हुन्छ। एकचोटि युज गर्नु होला, कम्ती तपाईँले 3 महिना युज गर्नुपर्छ, 3 महिनादेखि तपाईँको बल्ल यसको रिजल्ट देख्नुहुन्छ। र सन क्रिम चाहिँ हामीले आफ्नो प्रब्लम अनुसार लाउनुपर्छ। मैले तपाईँलाई आज 2 सन क्रिम देखाउन लागेको छु। एउटा छ हाम्रो 70 सन क्रिम भनेको हाम्रो ड्राई स्किन भएको दिदी बहिनीहरूले युज गर्नुपर्छ। जसको ड्राई स्किन छ एकदम जुनसुकै सन क्रिम भने एजअप हुँदैन भने 70 मजाले एजअप भइदिन्छ र फेसलाई चाहिँ यसले चाहिँ सनबाट बचाउँछ। र जुन दिदी बहिनीको धेरै नै पसिना आउँछ र हल्का ओइली छ, पिम्पलको प्रब्लम छैन र फेस नर्मल छ भने एसपिएफ 50 सन क्रिम युज गर्न सक्नुहुन्छ। र अर्को छ जुन बहिनीहरू को धेरै नै पिम्पलहरू आत्तिनु भएको छ र जुन पाइदै सनक्रिममा झन् पिम्पल आउने, एलर्जी हुने, रातो दाबहरू आउँछ नि, उहाँले चाहिँ जहिले पनि एसपिएफ 30 जेलमा युज गर्नुपर्छ। मैले देखाउने प्रडक्टहरू यति नै हो। धेरै नै अल नेपालमा धेरै दिदी बहिनीहरूले मन पराएर दिदी बहिनीको मन जित्न सफल भएको मेरो लोटस प्रडक्टै हो र मैले युज गरेर आफूले पनि फिडब्याक राम्रो पाएर धेरै कस्टमरलाई 2 वर्षदेखि धेरै कस्टमरलाई दिएर फिडब्याक राम्रो आएको क्रिमहरूको लोटस हो मेरो पसलबाट चाहिँ। र अरू प्रडक्टहरू पनि छ, ब्रान्डेड प्रडक्टहरू सबै पाइन्छ, नपाइने होइन, तर लोटसको हाम्रो इन्डियन प्रडक्ट भएर हाम्रो नेपाललाई सुट हुने भएको भएर लोटस क्रिम जति नै बेचिछु फिडब्याक धेरै राम्रो छ। र भाइलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु किनभने भाइहरू आज आएर मेरो पसलमा आएर सानो भए पनि मेरो प्रडक्टको बारेबाट मैले बेचेको क्रिमको बारेमा जानकारी दिनलाई धेरै नै मद्दत पुऱ्याउनु भयो। सबैले भाइको युट्युब च्यानल चाहिँ हेरिदिनु होला र सेयर गर्नुहोला। यो भिडियो सामग्री कस्तो लाग्यो, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हाम्रो च्यानल इन्फो क्लिपलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउनु भने नभुल्नुहोला। यतिन्जेल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।